नमस्ते म सुरेन्द्र विका तपाईँहरूलाई स्वागत छ ब्राइट कोरियन भाषामा हिजो जस्तै आज पनि म तपाईँहरूलाई नयाँ च्याप्टर लिएर उपस्थित भएको छु आज हामी ग्रामर सरस्वती ग्रामर सिक्नेछौँ धेरै साथीहरूले भन्नुभएको छ क्वेसन सजिला थिए सर तर ग्रामरमा झुक्किएँ भन्नुभएको छ ग्रामर सबै पढेर गएको तर पनि झुक्किएँ र त्यसलाई आज हामी क्लियर गर्नेछौँ आज हामी कम्पेरिजन गरेर पनि हेर्नेछौँ अब एकमा हेर्नुहोस् त खुरिगो र खुरेस खुरिगो र खुरेसको र अनि त्यसपछि त्यसैले भन्ने कुराहरू यसको बारेमा छलफल गर्नेछौँ र दुईमा खुरजीमान यता पनि अथवा तर पनि भर्सेस खिरानिका त्यसै कारणले अथवा त्यस कारणले हो भने अब तल तिन नम्बरमा हेरौँ खुरमेन त्यसो भए खुरन्दे तर खुरन्दे भनेको नि तर खुरामेन हो अब तल चारमा उहि ह्यामेन किनभने यी सबै ग्रामर के हुन् कारण जनाउन आउने ग्रामरहरू मध्येमा पर्छन् र आज त्यो यसलाई हामीले विशेष गरेर छलफल गर्नेछौँ ढिला नगरीकन हामी पाठ्यक्रमतिर जाउँ खुरीको र खुरेसा दुवै के हुन् कारण जनाउन आउने व्याकरणहरू हुन् जस्तै एकमा हेरौँ त खुरीको र अनि त्यसपछि भन्ने हुन्छ खुरिगोको अर्थ र अनि त्यसपछि यसलाई सम्झिनुपर्ने हुन्छ त यसको व्याख्या हेरौँ कुनै एक कामपछि अर्को काम, काम गराउने वाक्य बनाउँदा वा दुवैवटा वाक्यलाई जोड्दा दुईवटा वाक्यलाई जोड्दा यसको प्रयोग गरिन्छ भनेको छ जस्तै दुईवटा वाक्य जोड्दा भिएसटी प्लस गो लगाइन्छ त्यस्तै गरेर खुरिगो लगाइन्छ र हामीले पहिला पनि पढेको थियौँ भिएसडीसँग गो लगाएर पनि वाक्य बनाउन सकिन्छ दुईवटा वाक्यलाई जोड्न सकिन्छ भनेको थियो त्यस्तै गरेर हामीले खुरी लगाएर दुईवटा वाक्यलाई जोड्न सकिन्छ जसमा कारण पनि हुन्छ र रिजल्ट पनि हुन्छ भनेको थियो तल हेरौँ त सिजाङे खामिदा बजारमा जान्छु खुरी गो र मुलगनुल सामिदा सामान किन्छु जान्छु र सामान किन्छु <small> जाने काम पनि भयो र किन्ने काम पनि भयो दुइटा कामलाई जोड्दाखेरि चाहिँ खुरी गएको प्रयोग गरिने भयो हो अब तल हेरौँ हान्गिक खामिँदा कोरियामा जान्छु खुरी र खिसुरल फेउमिँदा सिप सिक्छु कोरियामा जाने काम एउटा भयो भने र सिप सिक्ने काम पनि अर्को भयो भन्दा यो दुइटालाई जोडेर जोड्दाखेरि चाहिँ के भयो खुरिगोको प्रयोग गरिने भयो हो गएर सिप सिक्छु भन्ने कुरा भयो अब तल हेरौँ एन्ड सिग्युन नालसिन हे हो हाई एन्ड जी चाहिँ के हुन्छ पातालो हुनुहुन्छ खुरीको र एफ हो पातालो भएर चाहिँ के हुनुहुन्छ राम्रो हुनुहुन्छ स्लिम भएर राम्रो सुन्दरता हुनुहुन्छ भन्ने कुरा भयो हो यसले चाहिँ दुप्लो र रा राम्रोलाई जोड्ने काम गर्यो दुइटा वाक्यहरूलाई जोड्दाखेरि चाहिँ के के आउँदो रहेछ खुरिगोको प्रयोग गरिँदो रहेछ खुरिगोको प्रयोग कति बेला गरिँदो रहेछ भन्दा एउटा वाक्य सकिएपछि फेरि अर्को वाक्य जोड्ने क्रममा चाहिँ खुरिगोको प्रयोग गरिदो रहेछ अब खुरेसातिर जाउँ खुरेसा खरेस पनि खुरिगो जस्तै वाक्य त जोड्ने हो तर कारणसहित र एउटै ठाउँमा जोड्ने बेलामा के गरिन्छ खुरेसोको प्रयोग गरिन्छ भनेछ कुनै पनि कुराको कारणसहित बताउँदा खुरेसोको प्रयोग गरिन्छ भनेको छ हो कारणसहित बसाउँदा जस्तै भिएसटीमा असास लगाए जस्तै हो यसमा पनि खुरेस खुरेसोको प्रयोग गरिन्छ वाक्यमा चाहिँ के गरिन्छ खुरेसोको प्रयोग गरिन्छ भनेको छ हो उदाहरणमा हेरौँ इभन जुन हुन फापुम निँदा यो हप्ता चाहिँ व्यस्त भए खुरेस सिगानी अप्सुमिँदा त्यसैले समय छैन यो अवस्था चाहिँ व्यस्त छु त्यसैले चाहिँ समय छैन यो बिचमा पोलिस्टप चाहिँ होइन है फापुम निदापछि चाहिँ पोलिस्टप रहँदैन खुरेसमा चाहिँ पोलिस्टप रहँदैन दुईवटा वाक्यलाई एकै ठाउँमा जोड्ने वाक व्याकरण हो खुरेछ अब तल हेरौँ यी छेकुल छेमी इसयोग भनेको छ यो किताब चाहिँ रमाइलो छ खुरेस सागो सिफयो त्यसैले चाहिँ के किन्ने मन लाग्यो हो कारण जनाउने किन किन्न मन लाग्यो त नि भन्दाखेरि रमाइलो छ त्यसैले चाहिँ किन्न मन लाग्यो भन्ने कुराहरू अब तल हेरौँ त ओनल ओनुल आयो आज चाहिँ जाडो छ अथवा चिसो छ खुरे छ त्यसैले खाजी मासे मापसिदा भनेको नजाऊँ आज चाहिँ कतै जाने प्लान थियो आज चाहिँ जाडो छ खाजी मापसिदा भनेको नजाऊँ हो सामूहिक रूपमा भन्दाखेरि के भयो मापसिदा सिधाको प्रयोग गर्नु गर्नुपऱ्यो खीको दुईवटा कामलाई जोड्न आउने एक कामपछि अर्को काम, काम गर्छु भनेर हो भने खुरेसा भनेको दुईवटा वाक्य त हो तर चाहिँ एउटाको का एउटा वाक्यले चाहिँ अर्को वाक्यलाई कारण दिँदाखेरि चाहिँ के को प्रयोग गरिँदो रहेछ खुरेसाको प्रयोग गरिदो रहेछ अब जाउँ हामी खुरजिमान र खुनिका व्याकरणमा है खुरजिमान भनेको यता पनि अथवा तर पनि नियमतिर जाउँ कुनै पनि दुई अलग वाक्यलाई जोड्ने काम गर्दछ भनेको छ दुईवटा अलग अलग वाक्यलाई चाहिँ जोड्ने काम गर्दछ त्यो वाक्यलाई तर को प्रयोग गरी छुट्याउँछ हो जोडेर पनि त्यसको अर्थ दिने चाहिँ छुट्याउनको लागि के गरिँदो रहेछ खुराजीमानको प्रयोग गरिदो रहेछ त्यस्तै ते खुराना अथवा हाजिमानको प्रयोग गर्न पनि सकिन्छ यसको सट्टामा के के प्रयोग गर्न सकिँदो रहेछ खुराना तर हाजिमान यता पनि गर्ने प्रयोग गर्न सकिँदो रहेछ दुई वाक्यमध्ये कुनै एक एकमा नराम्रो असर देखा पर्छ भने प्रयोग गरिन्छ जस्तै यो खुराजिमान भनेको चाहिँ केमा प्रयोग गरिँदो रहेछ दुईवटा वाक्यमध्ये एउटा वाक्यमा चाहिँ नेगेटिभ रिजन अथवा नकारात्मक असर देखिन्छ भने त्यस्तो अवस्थामा चाहिँ खुराजिमानको प्रयोग गरिन्छ भनेको चा। छ अब तल उदाहरणतिर जाउँ छेगा फाबुल मक्कस्यो भनेको मैले भात खाएँ म कसयोग खाएँ खुर जिमान तर पनि तो फेरि खोप खायो भनेको तो फेरि पनि भोक लाग्यो भनेको छ नकारात्मक वाक्य देखियो भोक लाग्नु फेरि भोक लाग्यो भनेपछि नकारात्मक वाक्य देखिँदो रहेछ र दुइटा वाक्यलाई जोड्ने बेलामा के को प्रयोग गरिदो रहेछ खुराजिमानको प्रयोग गरिन्छ भनेको छ त्यस्तै गरेर हान्गुक छाल हेयो कोरियन भाषा चाहिँ राम्रो बोल्छु खुराना तर एङ्गरुल म थियो भनेको छ हो भने चा, अङ्ग्रेजी चाहिँ बोल्न सक्दिनँ खुराजीमान जस्तै खुरानालाई पनि यसको अर्थ जनाउँदो रहेछ यसमा जोड्न सकिँदो रहेछ र वाक्य चाहिँ एउटा पोजिटिभ एउटा नेगेटिभ रिजन आउँदो रहेछ अब तल हेरौँ त खोगिरुल छो आयो म आँसु चाहिँ मनपर्छ हाजीमान चा, यता पनि छेसोरुल आन्छु आयो सागसब्जी चाहिँ मनपर्दैन हो खुरा खुराजीमान खुराना र हाजीमानले एउटै अर्थ दिँदो रहेछ वाक्यमा कारण जनाउने तर नकारात्मक कारण जनाउने वाक्य जोड्दाखेरि चाहिँ प्रयोग गरिँदो रहेछ भनेर बुझ्नु पऱ्यो अब जाउँ खुरनिकातिर खुरनिका भनेको चाहिँ ठ्याक्क अर्थ चाहिँ के हुन्छ तसर्थ अथवा त्यस कारण भन्ने हुन्छ खुरनिका भनेको तसर्थ अथवा त्यस कारण यो पनि कारणै जनाउने वाक्यमा पर्छ नियमतिर जाउँ कुनै पनि नेचुरल रिजन भनेको नेचुरल भनेको ध्रुव सत्य कुराहरू पनि भन्छ कि नेचुरल भनेको के रहेछ ध्रुव सत्य कुराहरू जस्तै घाम तातो छ के भयो त्यो ध्रुव सत्य कुरा भयो त्यस्तो कुराहरू कुनै पनि नेचुरल रिजन देखाउने वाक्य प्रयोग गरिन्छ भनेको छ नेचुरल रिजन कारण देखाउने वाक्यमा यसको प्रयोग गरिन्छ यो धेरैजसो उसे हो नुहोस् हो अनुरोध गर्दाखेरि आया हादा नु पर्छ अथवा सिधा रौँ औँ भन्ने कुराहरू सिधा अथवा सिधा रौँ सँगै गरौँ भन्ने कुराहरू जस्ता व्याकरणमा धेरै प्रयोग गर्न सकिन्छ गरिन्छ भनेको छ के केमा प्रयोग गरिँदो रहेछ आदेश दिँदाखेरि हो हाँसे हो मकुसे हो त्यस्तो अवस्थामा पनि यसको प्रयोग गरिँदो रहेछ भने खाया हामीदा जानुपर्छ फाया हामीदा भेट्नुपर्छ देख्नुपर्छ मान्दा हामीलाई भेट्नुपर्छ हो हाफ सिधा सँगै गरौँ मकुफ सिधा खाउँ भन्ने कुराहरूमा पनि यसको चाहिँ प्रयोग गरिँदो रहेछ यसको विशेष गरेर यसमा प्रयोग गरिँदो रहेछ हो अब तल उदाहरणमा हेरौँ फिगा वायो पानी परेको छ ध्रुव सत्य कुरा हो पानी पर्छ होइन खिरानिका तसर्थ उसानल खाँच्या खाँच्यो त्यस कारणले छाता लिएर जानुहोस् आदेश दिँदा अथवा अनुरोध गरिदिने क्रममा चाहिँ यसको प्रयोग गरिन्छ भनेर माथि दिएको छ खिरानिका तसर्थ उसान खाँचे खाँचे हो त्यसैले छाता लिएर जानुहोस् तल हेरौँ ए हङ्गरुल छेमी अप्सयो यो फिल्म चाहिँ रमाइलो छैन खरनिका तसर्थ थारोनिङ्गरुल फोप्सिदा त्यसकारण अरू फिल्म हेरौँ भनेको छ हो छेमी अप्सयो रमाइलो छैन अर्को फिल्म हेरौँ भनेर पनि भन्न सक्छौँ खुरानिका भनेको तसर्थ तल हेरौँ छादङ छागा खोजाङ नाच्यो भनेको साइकल बिग्रियो खुरानिका तसर्थ था। बसुरुल थाया हे थाया हे चढ्नु पऱ्यो अथवा चढ्नु पर्छ भनेको पर छ हो हाम्रो चाहिँ खुरानिका खुरजीमान र खुरानिकाको बारेमा पनि हामीले छलफल गऱ्यौँ यसलाई तपाईँहरूले एकचोटि सर र आफू पनि पढ्ने प्रयास गर्नुहोस् अब जाउँ खुरमेन त्यसो भए खुरन्दन्दे तर दुइटै सुन्दाखेरि उस्तो उस्तै छन् खुरमेन त्यसो भए खुरन्दन्दन्दन्दन्दे भनेको तर अब खुरामेनको नियम हेरौँ त खुरमेन भनेको त्यसो भए छोटकरीमा यसलाई के पनि भनिँदो रहेछ खुरम भनेको खुरामेनलाई खुरम पनि भनिँदो रहेछ यो पनि दुई वाक्यलाई जोड्ने काम गर्दछ पहिलो वाक्यको आधारमा दोस्रो वाक्यले व्यवहारमा उतारिदिन्छ पहिलो वाक्यको आधारमा दोस्रो वाक्यलाई के गर्छ व्यवहारमा उतार्छ सामान्य बोलचालीमा खोर मात्र प्रयोग गर्न पनि सकिन्छ भनेको छ हो पहिलो वाक्यले चाहिँ दोस्रो वाक्यको के गर्छ व्यवहारमा उतार्ने काम गर्छ भनेको छ जस्तै उदाहरणमा हेरौँ हान्गिक मारुल छाल हागो सिफयो कोरियन भाषा चाहिँ राम्रो गर्ने मन छ बिले खुरयो हो र खुराम हेन त्यसो भए अथवा खुराम त्यसो भए हान्गिक छिन्गुरुल साकुइसक्यो त्यसो भए चाहिँ के गर्नु पऱ्यो कोरियन साथी चाहिँ बनाउनु पर्ने भयो साकुदा भनेको साथी बनाउनुलाई के हुन्छ छिनगुरुल साखुदा भनेको साथी बनाउनु हो त्यसो भए के गर्नु पऱ्यो त नि भन्दा साथी बनाउनु पऱ्यो कोरियन भाषा सिक्ने भने त कोरियन साथी नै बनाउनु पऱ्यो तल हेरौँ फेगा खोपास भोग लाग्यो खुरमेन त्यसो भए अथवा खुरम त्यसो भए फागुल मकुर सिक्ताङ खाप्सिँदा त्यसो भए चाहिँ भा भात बा, खानलाई अथवा खाना खानलाई सिक्ताङ खाप्सिँदा रेस्टुरेन्टमा जाउँ भनेर भन्यो खुरमेन भनेको कुनै परियोजना बनाउने वाक्यमा जोडिएर आउँदो रहेछ भन्ने हामीले बुझ्नु पऱ्यो जस्तै यहाँ हेरौँ त साथी बनाउनु परियोजना भयो साथी बनाउनु पर्छ भन्ने कुरा भयो अब भात खान जाउँ भन्ने कुरा पनि खाना खान जाउँ भन्दा पनि यस्तो खुरामेनको प्रयोग गरेको छ जस्तै नुनी आप आयो खुरामेन त्यसो भए हो फ्याङ्गुनी खाप्सिँदा अथवा खास्यो पनि भन्न सकियो है आँखा दुख्यो अनि आँखा दुखेको छ भने के गर्नुहोस् अस्पतालमा जानुहोस् थुन फल्गो सिफयो पैसा कमाउने मन छ खिरमेन त्यसो भए हानगुके खापसिदा कोरियामा जाउँ भन्ने कुराहरू भयो अब हेरौँ खुरन्दे खुरन्दे भनेको तर बाई द वे भनेको छ यसलाई छोटकरीमा के पनि भनिँदो रहेछ खुन्ते पनि भनिँदो रहेछ खुरन्देलाई खुन्ते पनि भनिन्छ खुरजीमा खुरमेनलाई खुरम भने जस्तै खुरन्देलाई खुन्ते पनि भनिँदो रहेछ दुई अलग अलग विषयको वाक्यलाई जोड जोडेर भन्दा खुरन्देको प्रयोग हुन्छ र छोटकरीमा खुन्तेको प्रयोग गरिन्छ भनेको छ दुइटा अलग अलग वाक्यलाई जोड्दाखेरि हो खुन्दे तरको प्रयोग गरिन्छ भनेको छ हो उदाहरणमा हेरौँ त उरी फुमोनिम खिगासे हो हाम्रो फुमौनिम भनेको बुबा आमाको चाहिँ उचाइ चाहिँ के छ चाह खिगा भनेको उचाइ अथवा हाइट चाहिँ खिसे ठुलो छ खेरन्दे तर अथवा खुन्ते भनेको तर छनुन खिगा छाकायो चाह मेरो चाहिँ उचाइ होचो छ भनेको छ दुइटा फरक फरक रिजन भएका बाबुआमाको उचाइ अल्को छ चा? तर चाहिँ मेरो होचो छ भनेको छ भने त्यस्तो अवस्थामा चाहिँ के को प्रयोग गरिँदो रहेछ खिरन्दे तरको प्रयोग गरिँदो रहेछ भनेको ओरे माने लामो समयपछि भो खिरन्दन्दन्दन्दन्दे तर ऊ हुन्जास हो तर पनि किन एक्लै आउनुभयो धेरै समयपछि आउनुभयो तर पनि किन एक्लै आउनुभयो भनेर सोधेको छ यसले चाहिँ कोही फ्यामिली स्यामिली किन ल्याउनु भएन भन्न खोजेको होला है खाबाङ छाम ए एपयोग झोला चाहिँ साँच्चीकै राम्रो छ खुरन्दे तर हो खुन्थे तर इग अल्मा आयो तर चाहिँ यसको कति हो भनेको छ हो जस्तै खुरन्दे लागेको ठाउँमा चाहिँ हाजिमान पनि लगाउन सकिन्छ भनेको छ खुरे लागेको ठाउँमा हाजिमान पनि लगाउन सकिन्छ जस्तै उदाहरण हेरौँ उरी छिपे फियानो इसयो हाम्रो घरमा चाहिँ पियानो छ हाजिमान छनु फियानो रुल छालछुल मुल मोल भनेको छ मलाई चाहिँ पियानो, पियानो बजाउन आउँदैन हाजिमान यता पनि भए तापनि के गर्न आउँदैन उसलाई बजाउन आउँदैन त्यहाँदेखि अब हेरौँ त उरी छिपे पियानो गा इसै खिरन्दे खुरन्दे तर हो पियानो रुल छालछुल मलरायो पनि भन्न सकिने भयो तल अर्को हेरौँ अझै आफायो भनेको हिजो चाहिँ धेरै बिरामी भए हाजीमान यता पनि याकुल मग्जी आनास्यो हिजो धेरै बिरामी भए तर पनि अथवा यता पनि हो दबाई चाहिँ खानु परेन अथवा खाएन भनेको छ हो यसलाई नै अब खुरन्दे राखेर हेरौँ त अझै मानी आफासयो खुरन्दन्दन्दन्दन्दन्दन्दन्दन्दन्दन्दे तर याकुल मगजी आना आनासो तर पनि औषधी खाइन भनेको छ यसरी हामीले खुरन्देको ठाउँमा के पनि राख्न सक्यो हाजिमानको प्रयोग पनि गर्न सकियो है विशेष गरी यो दुईवटा अलग अलग वाक्यलाई चाहिँ जोडेर बताउँदाखेरि चाहिँ खुरन्देको प्रयोग गरिदो रहेछ खुरन्दे भनेको तर हो अब सात नम्बरमा हेरौँ उइनिया ह्यामेन भनेको किन भने अथवा बिकज भनेको छ उइनयामेन भनेको किन भने दुई अलग वाक्य प्रयोग गर्दा पहिलो वाक्य रिजल्ट हुन्छ भने सेकेन्ड वाक्यमा रिजन हुन्छ भनेको छ दुइटा वाक्यलाई जोड्दा पहिलो वाक्यमा रिजल्ट हुने भयो भने पछिल्लो वाक्यमा त्यसको कारण अथवा रिजन देखाउँछ यो उइनियामिनले भनेको छ हो जस्तै आज मैले भात खाइन भात नखानु के भयो रिजल्ट भयो भने त्यसको पछाडि रिजन जनाउनको लागि तरकारी मिठो थिएन किनभने तरकारी मिठो थिएन त्यसरी पनि भन्न सकियो रिजन चाहिँ पछाडि जनाउने र रिजल्ट अगाडि देखाउँदाखेरि चाहिँ उइने हामिनको प्रयोग गरिन्छ उदाहरणमा हेरौँ नालसिका आयो उइने हामिन किनभने मानी मानिवास् हो मौसम चाहिँ चिसो छ किनभने हो ओनुल मानी मानिवास् भनेको आज चाहिँ पानी धेरै परेको छ भनेको छ हो चिसो हुने चाहिँ रिजल्ट के भयो चिसो भयो तर त्यसको कारण चिसो हुनुको कारण के भयो त नि भन्दा पानी परेकोले चिसो भयो भन्ने कुराहरू भयो उइने आमेन भनेको किनभने तल उइने आमेन जस्तै के हो खुरेसा पनि रिजन जनाउने हो तर चाहिँ खुरेसमा चाहिँ खुरे के हुन्छ अगाडि चाहिँ रिजन हुन्छ भने पछाडि रिजल देखिन्छ एउटा उदाहरण तल हेर त ओनुल फिगा महानिवास हो आज चाहिँ पानी धेरै परेको छ खुरेसा त्यसैले नसिका छुवास भनेको छ हो आज चाहिँ जाडो भएको छ फिगा महानिवास भनेको चाहिँ के भयो रिजन भयो पानी धेरै परेको कारणले चाहिँ रिजल्ट चाहिँ के भयो जाडो भएको भयो हो उइन हामी जस्तै खुरेसा पनि लगाउनु त सकिँदो रहेछ चा तर चाहिँ खुरेसामा चाहिँ पहिला रिजन पछि रिजल्ट आउँछ भने उइन हामीमा चाहिँ पहिला रिजल्ट र पछि रिजन, रिजन आउँछ हो तल हेरौँ त छिगुम फेगा छङमाल खोफायो अहिले चाहिँ भोक साँच्चैकै लागेको छ भन्यो भोक साँचीको लागि उइने हामी किनभने ओनुल आछिमुल आन मकस हो आज बिहान चाहिँ खाना खाएको छैन हो पहिलो रिजल्ट के भयो त भोक लाग्नु चाहिँ रिजल्ट भयो भने खाना नखाएको चाहिँ कारण भयो यसरी चाहिँ हामीले छुट्याउनु पऱ्यो उइने आमेन भनेको किनभने हो तल नियम मेरो त खुरेसम्म पहिला कारण जनाएर पछि परिणाम जनाइन्छ भने उइने आमेनमा चाहिँ पहिला परिणाम जनाएपछि पछि कारण जनाइन्छ भनेको छ वाक्य कारण जनाउनु र रिजल्ट त्यसको चाहिँ मूल रिजल्ट चाहिँ आउने कारण चाहिँ त्यो खोरेछ र उनीमेन्टमा फरक हुँदो रहेछ है अरू पनि धेरै व्याकरणहरू लिएर आउनेछु तपाईँहरूलाई सहजताको लागि र आशा छ तपाईँहरूले यस च्यानलबाट केही कुराहरू सिक्नुभएको छ होला र धेरै माया गरिदिनु भएको छ साथीहरूले र अझै पनि धेरै लाइक सब्सक्राइब अनि सेयर पनि गरिदिनु होला साथीहरूलाई तपाईँहरूलाई प्र्याक्टिसको लागि केही क्वेसनहरू बनाइदिएको छु त्यसलाई पनि प्र्याक्टिस गर्नुहोला भन्दै अहिले म खामसा मिदा